हप्ताको पहिलो दिन आइतबार शेयर बजार घटेको छ। दिनभर घटबढ भइरहेको शेयर बजार परिसूचक नेप्से बन्द हुने बेलामा 7.72 अंकले घटेर 2060.55 बिन्दुमा झरेको छ। आज बैंक होटल निर्जीवन बीमा र उत्पादन समूहको शेयर सामान्य बढे पनि अरु समूहको शेयर घटेको छ। आज 218 वटा कम्पनीको 53,39,000 कित्ता शेयर 2,04,70,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै रिडी हाइड्रो पावरको 12,28,00,000 र अपी पावर कम्पनीको 10,00,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। आज रिवर फल्स कम्पनी र हिमालयन हाइड्रो पावर कम्पनीको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार बढे पनि मन्दाकिनी हाइड्रो र अपर हेवा खोला जलविद्युत कम्पनीको शेयर 10% ले बढेको छ।